नमस्कार, एसटीभी न्यूजमा स्वागत छ। म निशा डाङ्गी। सबैभन्दा पहिले आजका प्रमुख समाचारहरू। चितवन जिल्लाका अस्पतालमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी बने प्रभावित। हिजो थपिएका संक्रमित मध्ये 18% चिकित्सकहरू मात्र। आगामी केही दिनमा संक्रमण थप वृद्धि हुने मन्त्रालयको आकलन। संक्रमण बढ्ने भएकाले सबैले आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन प्रवक्ताको आग्रह। उद्योगी विनोद चौधरीमा कोरोना संक्रमण पुष्टि। आफूसँग सम्पर्कमा आएकाहरूलाई सतर्कता अपनाउन उनको आग्रह। श्रम स्वीकृति नली विदेश गएका, अप्ठ्यारोमा परेका नेपालीलाई पनि स्वदेश फर्काउन सरकारलाई आग्रह। राजदूत भन्छन् अवैधानिक रूपमा विदेश गए भन्दैमा नेपालीमाथि विभेद नगरौं। र भारतमा 24 घण्टामा 77,000 भन्दा धेरै कोरोना संक्रमित फेला पर्नुका साथै 24 घण्टामै 1,057 जनाको मृत्यु। समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार शुक्रबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 36,456 पुगेका छन् र 20,242 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 195 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 6,58,110 जनाको पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 16,019 जनालाई आइसोलेसन राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन सपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 58,69,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,80,000 भन्दा बढीको मृत्यु र 21,01,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 37,61,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,18,000 भन्दा बढी र 31,22,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 33,87,000 भन्दा बढी संक्रमित, 61,000 भन्दा बढीको मृत्यु र 25,83,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन सपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,44,87,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 8,32,000 भन्दा बढीको मृत्यु र 1,60,18,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। नेपालमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै जाँदा विभिन्न जिल्लाका अस्पतालहरूमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी बढी प्रभावित हुँदै गएका छन्। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार बुधबार रातिसम्म आएको संक्रमितको तथ्याङ्कमा 18% अस्पतालकै स्वास्थ्यकर्मीहरू मात्र रहेका छन्। चितवन जिल्लामा कुल संक्रमित संख्या 471 मध्ये 85 जना स्वास्थ्यकर्मी छन्। संक्रमितहरू जिल्लाका विभिन्न अस्पतालमा कार्यरत हुन्। सोमध्ये सबैभन्दा बढी बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका 26, चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेजका 16 जना रहेका छन्। भरतपुर अस्पतालका 15, नारायणी सामुदायिक अस्पतालका 3, स्थानीय क्लिनिकका 3 र सेन्ट्रल अस्पतालका 2 जना रहेका छन्। त्यस्तै रत्ननगर, बकुलहर अस्पताल, मौलाकालिका अस्पताल, मनकामना अस्पताल र बाहिरी जिल्लाका सरकारी अस्पतालमा काम गर्ने 1-1 जना स्वास्थ्यकर्मी रहेको पौडेलले जानकारी दिएका छन्। बिरामीमा संक्रमण नहोला भन्ने अनुमान गर्दै स्वास्थ्यकर्मीले सुरक्षा कवच अथवा पिपिई प्रयोग नगर्दा संक्रमण फैलिएको अनुमान उनीहरूले गरेका छन्। सरकारले कोरोना भाइरसको संक्रमण आगामी केही दिनमा थप वृद्धि हुने आकलन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण दर दिन प्रतिदिन बढिरहेकाले केही दिनमा थप वृद्धि हुने बताउनु भएको हो।
उहाँले संक्रमण वृद्धि भएसँगै थप चुनौतीको सामना गर्नुपर्ने धारणा समेत राख्नु भएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र घना बस्ती भएको ठाउँमा अहिले संक्रमण बढिरहेको उहाँको भनाई छ। उहाँले संक्रमण देखेपछि आइसोलेसनमा र लक्षण नभएकाहरू सम्भव भएसम्म घरमै आइसोलेसनमा बस्न अनुरोध समेत गर्नुभएको छ। प्रवक्ता डाक्टर गौतमले संक्रमण अझ बढ्ने भएकाले सबैले आफ्नो जीवनशैली परिवर्तन गर्न समेत आग्रह गर्नुभएको छ। हिजो मात्र एकै दिन 1111 जनामा संक्रमण देखिएको थियो भने 8 जनाको संक्रमणकै कारण निधन समेत भएको थियो। विश्वका कतिपय देशले परीक्षण गरिरहेका कतिपय खोप औषधि सफल परीक्षण पश्चात हाम्रो देशका नागरिकले पनि राहत पाउने उहाँको भनाइ छ। COVID-19बाट आफू र आफ्नो परिवारलाई बचाउन समेत मन्त्रालयले सबैलाई आग्रह गरेको छ। चितवन मेडिकल कलेजमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। हेटौडा उपमहानगरपालिका 19 71 वर्षीय महिलाको आज बिहान मृत्यु भएको कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिएका हुन्। मृतकमा दम र निमोनिया समेत भएको थियो। चितवनमा अहिलेसम्म कोरोनाबाट 7 मृत्यु भइसकेको छ। त्यसमध्ये चितवन जिल्लाका 3, मकवानपुरका 3 र कैलालीका 1 हुन्। त्यसै गरी भरतपुर महानगरपालिका 2 क्षेत्रपुरका 51 वर्षीय पुरुषको पनि आजै मृत्यु भएको छ। उनको भरतपुरको श्री पुष्पाञ्जली अस्पतालमा उपचारकै क्रममा आज बिहान 10 मृत्यु भएको हो। अस्पतालले प्रेस विज्ञप्ति जारी गरी उनको मृत्यु भएको पुष्टि गरेको छ। ती बिरामीमा पनि दम र निमोनिया देखिएको थियो। उनको अवस्था गम्भीर भएपछि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। यो सँगै आज मात्र चितवनमा 2 कोरोना संक्रमणबाट मृत्यु भएको छ। र त्यस्तै गरी धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि आज 2 कोरोना संक्रमितको मृत्यु भएको छ। झापाको दमक 3 घर भएका 83 वर्षीय पुरुष र मोरङको बेलबारी 5 56 वर्षीय महिलाको मृत्यु भएको हो। 83 वर्षीय पुरुष B&C टिचिङ अस्पताल बिर्तामोड झापाबाट रिफर भएर धरानस्थित प्रतिष्ठानमा आएका थिए। उनमा अत्याधिक खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएको थियो। साथै उनीमा उच्च रक्तचाप, मधुमेह, अल्प रक्त कोशिका र मृगौलाको दीर्घकालीन समस्याबाट पनि पीडित थिए। उनको अस्पतालमै डायलाइसिस गराइएको थियो। यसै गरी 56 वर्षीय महिला कोशी अञ्चल अस्पतालबाट रिफर भएर प्रतिष्ठानमा आएकी थिइन्। उनमा पनि अत्याधिक खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएको थियो। उनको दीर्घकालीन रोगबारे जानकारी नभएको र आफन्तसँग सम्पर्क हुन नसकेको डाक्टर सापकोटाले बताएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा मृत्यु भएका उदयपुरका 52 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 9 मृत्यु भएका उनको बिहिबार बेलुका रिपोर्ट आउँदा कोरोना पोजिटिभ देखिएको अस्पतालका कोभिड कमिटी सदस्य डाक्टर सबिन थपलियाले जानकारी दिएका छन्। र लमजुङका कोरोना संक्रमितको पोखरामा मृत्यु भएको छ। बिरामी भएपछि 2 अघि पोखरा ल्याएका लमजुङको मध्य नेपाल नगरपालिका करापुटारका 52 वर्षीय पुरुषको मृत्यु भएको हो। कोरोना संक्रमणका साथै उच्च रक्तचाप, मधुमेह लगायतका समस्या देखिएपछि उनलाई पोखरास्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा शुक्रबार भर्ना गरिएको थियो। यो सहित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोरोनाका कारण 6 मृत्यु भइसकेको छ। उद्योगी विनोद चौधरीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। उनले शुक्रबार आफ्नो ट्विटर मार्फत आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रबार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीले उल्लेख गरेका छन्। हाल चिकित्सकको सुझाव अनुसार आफू आइसोलेसनमा बसिरहेको र आफूसँग सम्पर्कमा रहेकाहरूलाई सतर्कता अपनाउन समेत उनले आग्रह गरेका छन्। दाङमा आइतबारदेखि लकडाउन हुने भएको छ। COVID-19 सङ्कट व्यवस्थापन केन्द्र दाङको शुक्रबार बसेको बैठकले आइतबारदेखि लकडाउन गर्ने निर्णय गरेको हो। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालका अनुसार आइतबार राति 12 सुरु भएको लकडाउन 21 जारी रहनेछ। लकडाउनको समयमा अति आवश्यकीय बाहेक अन्य गतिविधि गर्न नपाइने भएको छ। सार्वजनिक यातायात, बजार, व्यापार, मेला, महोत्सव, भेला, सभा, जुलुस लगायत भिड बढाउने कुनै पनि कार्य गर्न नपाइने भएको छ। साथै होटल, रेस्टुरेन्ट तथा ब्याङ्कहरू पनि बन्द हुनेछन्। विभिन्न देशका राजदूतले श्रम स्वीकृति नलिई विदेश गएका र कोरोना महामारीमा अप्ठ्यारो परेका नेपालीहरूलाई पनि स्वदेश फर्काउन सरकारलाई आग्रह गरेका छन्।
श्रम स्वीकृति नलिए अवैध रूपमा घरेलु कामदारका रूपमा विदेशमा काम गरिरहेका महिलाहरू समस्यामा रहेको भन्दै राजदूतहरूले उनीहरूको उद्धार गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले गरेको भर्चुअल बैठकमा बस्दै राजदूतहरूले अवैध रूपमा विदेश गएका नेपालीहरूलाई पनि नेपाल फर्काउन आग्रह गरेका हुन्। श्रम स्वीकृति नलिई दलालको फन्दामा परेर भिजिट भिसा र भारतको बाटो हुँदै पुगेका कैयौँ कामदार पनि अहिले विदेशमा अलपत्र परिरहेका छन्। तर सरकारले ल्याएको अलपत्र कामदार उद्धार गर्ने निर्देशिकामा त्यस्ता अवैध कामदारहरूलाई भने फिर्ता नल्याउने उल्लेख गरिएको छ। सरकारको अवैध रूपमा रहेका नेपालीलाई उद्धार नगर्ने नीति ल्याएकोमा असन्तुष्टि पोख्दै उनीहरूले मृत्यु भएको खण्डमा लास लैजान चार गुणा बढी तिर्छु भन्ने सरकारले जिउँदो श्रमिक देशमा फिर्ता लादिन भन्न नमिल्ने समेत बताएका छन्। बैठकमा दक्षिण कोरियाका लागि नेपाली राजदूत राम सिंह थापा, कतारका राजदूत डाक्टर नारद भारद्वाज वाग्ले जस्तै कुवेत, युएई, इजरायल, बहराइनका राजदूतहरूले पनि आआफ्ना समस्या बताएका छन्। महामारीका बेला सरकारले वैधानिक र अवैधानिक भनेर नेपालीहरूलाई विभेद गर्न नहुने उनीहरूले सरकारलाई सुझाव समेत गरेका छन्। निषेधाज्ञा उल्लङ्घन गर्दै अनलाइनको माध्यमबाट प्रचार गरेर व्यवसाय जारी राखेको भन्दै पक्राउ परेका डेलिभरी बोय तथा सञ्चालकलाई प्रहरीले निषेधाज्ञा अवधिभर सेवा बन्द गर्ने कागज गराएर छाडेको छ। उपत्यका विभिन्न स्थानबाट बिहिबार दिनभर पक्राउ परेका 80 जनालाई सेवा बन्द राख्ने कागज गराएर छाडिएको महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी श्याम ग्यावलीले बताएका छन्। संक्रमणको जोखिम बढेसँगै हाल अनलाइन डेलिभरी तथा टेक अवे सेवा समेत सञ्चालनमा रोक लगाइएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। बेलायतमा बिहिबार प्रकाशित एक अनुसन्धानले बालबालिकाहरूमा कोरोना भाइरसको गम्भीर संक्रमण दुर्लभ हुने गरेको र भाइरसका कारण हुने मृत्युलाई झनै दुर्लभ भएको जनाएको छ। बेलायतका 138 अस्पतालमा भर्ना भएका कोभिड-19 संक्रमित बालबालिकामाथि गरिएको अनुसन्धानले यस्तो देखाएको बिबिसीले प्रकाशित गरेको छ। अस्पतालमा भर्ना भएका 6 जना बालबालिकाको मृत्यु भएको छ र यो 1% भएको अनुसन्धानले बताएको छ। कोरोनाका कारण मृत्यु भएका ती बालबालिका पहिलेदेखि अन्य कुनै न कुनै गम्भीर बिरामी वा स्वास्थ्य समस्याबाट पीडित रहेको अनुसन्धानमा बताइएको छ। यस अनुसन्धान बालबालिकामाथि कोभिड-19 को असर गम्भीर रूपमा हुन्छ भन्ने कुरा कम भएको र भाइरसकै कारण मृत्युमा पनि कम भएको बताइएको छ। यसबाट अभिभावकहरू आफ्ना सन्तान स्कुल जाँदा उनीहरूमाथि हुने खतरा हुँदैन भन्ने कुरामा आश्वस्त हुन सक्ने उक्त अनुसन्धानबाट निष्कर्ष निकालिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 77,000 भन्दा धेरै कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसका 77,266 नयाँ संक्रमित फेला परेका हुन्। यससँगै भारतमा कोरोना भाइरसका समग्र संक्रमितको संख्या 33,87,501 पुगेको छ। भारतमा एकै दिन सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमितहरू थपिएका हुन्। त्यस्तै भारतमा कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या पनि 61,529 पुगिसकेको छ। त्यस्तै गरी पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसका कारण 1,057 जनाको मृत्यु समेत भएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।